बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा एकै दिनमा थपिए 638 जना संक्रमित, छिमेकी भारतमा नियन्त्रणमा नआउन्जेल नेपालमा पूर्ण नियन्त्रण गर्न गाह्रो पर्ने स्वास्थ्य मन्त्रीको भनाई। यो जोखिम भारतमा नसकिउन्जेली हाम्रो देशमा सकिँदैन भन्ने कुराको बारेमा कुनै प्रशिक्षण चलाइरहनु पर्छ जस्तो मलाई लाग्दैन। 11 दिनपछि संक्रमणबाट मुक्त भएका सांसद प्रदीप यादवले कसरी बिताए ती कठिन दिन? म अनेक उपाय सब गरे, मनोबल उच्च पारिराख्ने, साथीभाइसँग कुरा गरिराख्ने, फिल्म हेर्ने, मन लागेमा किताब पढ्ने, टेन्सनबाट मुक्त पारे। टेन्सनलाई मुक्त पारेर नै कोरोनाबाट मुक्त भए। पूर्ण लकडाउन नगरे पनि थप कडिकडाउ गर्ने सरकारका घोषणा र अन्तर्राष्ट्रिय प्रसंगमा रुसका राष्ट्रपति पुटिनद्वारा कोरोना भाइरस विरुद्ध रुसमै विकसित एउटा खोपलाई स्वीकृति प्रदान गरिएको घोषणा। सबभन्दा पहिला प्रमुख विश्व समाचार। प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। बेलारुसमा विभाजित बनेको राष्ट्रपतीय चुनावकी मुख्य प्रतिद्वन्दी सवेतलाना टिखनोभास्कियाले युट्युबमा एउटा भिडियो सार्वजनिक गर्दै आफ्ना सन्तानको भविष्यका लागि देश छाडेको बताएकी छन्। छिमेकी लिथुनियामा पुगेकी उनले केही मानिसहरूले आफूलाई कमजोर ठान्दै घृणा गर्न सक्ने भए पनि आफ्ना सन्तान सबैभन्दा महत्वपूर्ण रहेको बताइन्। लिथुएनियाका विदेश मन्त्रीले बेलारुसका अधिकारीहरूको व्यवहारले गर्दा टिखनोभास्किया सामु देश छाड्नु बाहेक अर्को विकल्प नभएको बताए। विदेश मन्त्री लिनस लिन्का विचोसले भने, उनलाई देश छाड्न बाध्य पारियो। उनीसँग हाम्रो देशको भिसा छ र उनी 1 वर्ष कुनै अवरोध बिना लिथुएनियामा बस्न सक्छन्। लिथुएनियाका विदेश मन्त्रीको भनाई। देश छाड्नु अघि टिखनोभास्कियालाई 7 घण्टा कुनै सम्पर्क गर्न नदिइकन राखिएको थियो। बेलारुसमा विपक्षीहरूले भने राष्ट्रपति अलेक्जेन्डर लुकासेन्को विरुद्ध थप आन्दोलन चर्काएका छन्। रुसमा विकसित गरिएको एउटा खोपलाई देशको नियामक निकायले स्वीकृति प्रदान गरेको राष्ट्रपति भ्लादिमिर पुटिनले बताएका छन्। 2 महिनाभन्दा कम समय मानिसहरूमा परीक्षण गरिएको उक्त खोप धेरैजनासम्म पुग्ने गरी तयार पार्न आफूले चाहेको उनले बताए। पुटिनले भने, जहाँसम्म मलाई थाहा छ विश्वमा पहिलोपटक कोरोना भाइरस विरुद्धको खोप दर्ता भएको छ। मलाई थाहा छ यो खोप प्रभावकारी छ र यसले प्रतिरोधी क्षमतालाई बलियो बनाउँछ। म फेरि पनि भन्न सक्छु यसका सबै आवश्यक जाँच पूरा भएका छन्। राष्ट्रपति पुटिनको भनाई। उनले आफ्नी एउटी छोरीलाई पनि उक्त खोप दिएको बताए। पश्चिमा देशका वैज्ञानिकहरूले भने रुसको खोप कार्यक्रमबारे प्रश्न उठाएका छन्। उनीहरूले रुसी अनुसन्धानकर्ताहरूले पूरा विधि अनुसरण नगरेको आशंका व्यक्त गरेका छन्। रुसले भने उक्त खोपको 1 अर्ब मात्राका लागि विभिन्न देशबाट माग आएको दावी गरेको छ। बेरुतका मानिसहरू एक साता अघि लगभग यति नै बेला भएको विनाशकारी विस्फोटनमा ज्यान गुमाउनेहरूको सम्झनामा अहिले एउटा मौन धारणमा जुटेका छन्। स्थानीय समय अनुसार गत मंगलबार साँझ 6:09 जाँदा बेरुत बन्दरगाहमा राखिएका कयौं टन अमोनियम नाइट्रेट पड्किएको थियो, जसमा परेर 200 भन्दा बढीले ज्यान गुमाएका थिए। शहरमा नराम्ररी पारेको असरले लाखौंलाई घरबारविहीन पारेको छ। आक्रोशित मानिसहरूले प्रदर्शन चर्काउँदा हिजो लेबनान सरकारले राजीनामा दिएको थियो। तपाई बीबीसी नेपाली सेवा सुन्दै हुनुहुन्छ। न्यूजील्यान्डमा 100 दिनभन्दा बढीको अन्तरालमा पुनः कोरोना भाइरस देखा परेपछि त्यहाँको सबैभन्दा ठूलो शहर अकल्यान्डका बासिन्दालाई आउँदा 3 दिन घरमै बस्न भनिएको छ। प्रधानमन्त्री जसिन्डा अर्डानले भाइरससँग जुझ्न अन्य देशहरूबाट सिकेको पाठ भनेको छिटो नै कडा नियम लगाउनु रहेको बताइन्। नयाँ संक्रमित 4 जना एकै परिवारका हुन्। ती कोही हालै यात्रा गरेका थिएनन्। इरानी अधिकारीहरूले 2 संदिग्ध जासुसहरूलाई ब्रिटेन, जर्मनी र इजरायलका लागि काम गरेको आरोप लगाउँदै 10 वर्षको जेल सजाय सुनाएका छन्। इरानी न्यायालयका एकजना प्रवक्ताका अनुसार सहराम सिरखानीले ब्याङ्किङ र प्रतिरक्षा सम्बन्धी गोप्य सूचनाहरू ब्रिटिश गुप्तचरहरूलाई बुझाएका थिए भने मसुद मोसिवले जर्मन र इजरायली गुप्तचरका लागि काम गरेका थिए। ती प्रवक्ताले पछिल्ला सातामा कुल 5 जासुसहरू पक्राउ गरिएको जनाएका छन्। र सिंगापुरका प्रधानमन्त्रीका भतिजले देशको न्याय प्रणालीको स्वतन्त्रतामाथि प्रश्न उठाएपछि आफूले जरिवाना तिरेको बताएका छन्। ली सेनगुले अदालतको मानहानि गरेको अभियोग आफूले नस्वीकार्ने तर उनकै शब्दमा आत्मशान्तिका लागि $11,000 जरिवाना तिर्ने बताएका हुन्। 3 वर्ष अघि लीले आफ्नो फेसबुकमा सिंगापुरले सरकारका आलोचकलाई अभियोग लगाउन अदालतहरूलाई लचिलो बनाएको र त्यसले वाक स्वतन्त्रतालाई दबाएको लेखेका थिए। अमेरिकामा प्राध्यापन गर्ने लीको धारणालाई सिंगापुरले उसकै शब्दमा आधारहीन बताएको छ। यो बीबीसी नेपाली सेवा हो। साँझ पखमा यहाँलाई स्वागत छ।
बितेको 24 घण्टामा काठमाडौँ उपत्यकामा 134 जना सहित कुल 638 जना थप कोरोना भाइरस संक्रमित फेला परेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो अवधिमा थप 4 जनाको ज्यान कोभिड-19 का कारण गएको बताइएको छ। एक रिपोर्ट। स्वास्थ्य मन्त्रालयका अनुसार बितेको 24 घण्टामा थपिएका सहित संक्रमितको कुल संख्या 23,948 पुगेको छ। प्रवक्ता डाक्टर जागेश्वर गौतम, आजको जम्मा संक्रमितहरूको संख्या 638 रहेको छ। आजको जम्मा रियल टाइम पीसीआर 10,462 थियो र यसरी जम्मा नेपालमा आरटीपीसीआर 4,62,698 परीक्षण भएको छ। हाल सक्रिय संक्रमितको संख्या 7,000 नागेको छ भने क्वारेन्टिनमा 11,000 मानिस रहेका छन्। हालसम्म 183 जना स्वास्थ्य कर्मीहरू पनि कोरोना भाइरसबाट संक्रमित भएको आँकडा सरकारले दिएको छ। यो अवधिमा थप 4 जना सहित कुल 83 जनाको ज्यान गएको बताइएको छ। अहिले देशभरिमा गम्भीर हालतका बिरामीको संख्या 85 रहेको प्रवक्ता डाक्टर गौतमले बताए। आईसीयूमा रहेका केसहरूको संख्या 85 छ र यसमध्ये भेन्टिलेटरमा 3 जना बिरामी हुनुहुन्छ। 500 भन्दा धेरै सक्रिय संक्रमित रहेको जिल्लाको संख्या 4 रहेको छ, जसमा पर्सा, रौतहट, महोत्तरी सहित काठमाडौँ पनि रहेको छ। काठमाडौँमा हाल 933 जना सक्रिय संक्रमित रहेका छन्। सबभन्दा धेरै सक्रिय संक्रमित रहेको जिल्ला चाहिँ पर्सा रहेको छ। अर्को प्रसंग। छिमेकी भारतमा नियन्त्रणमा नआउन्जेल नेपालमा पनि कोरोना भाइरसको संक्रमण पूर्णतः काबूमा आउन गाह्रै पर्ने स्वास्थ्य मन्त्रीले बताएका छन्। नेपालमा विगतमा एकपटक धेरै संक्रमित देखिएर पछि कम भएकै ठाउँहरूमा पुनः संक्रमण फैलन थालेकोमा उनले चिन्ता प्रकट गरेका छन्। एक रिपोर्ट। मंगलबार काठमाडौँमा प्रसूति गृहको 61औं वार्षिकोत्सव समारोहमा बोल्दै स्वास्थ्य मन्त्री भानुभक्त ढकालले छिमेकी भारतमा कोरोना भाइरस संक्रमण व्यापक फैलिरहेको स्थितिमा नेपालभित्र पूर्णतः नियन्त्रण गर्न गाह्रो पर्ने बताएका छन्। यो जोखिम भारतमा नसकिउन्जेली हाम्रो देशमा सकिँदैन भन्ने कुराको बारेमा कुनै प्रशिक्षण चलाइरहनु पर्छ जस्तो मलाई लाग्दैन। किनभने हाम्रो हावा पानी, रहन सहन, बस उठ, खानपिन, अहिले यो मानवताका पालादेखि होइन देवी देवताकै पालादेखिको चाहिँ सम्बन्ध, सांस्कृतिक, धार्मिक, ऐतिहासिक यी विभिन्न खालका सम्बन्धहरूको कारणले त्यहाँ समाप्त नहुँदासम्म यहाँ समाप्त हुने कुरा गाह्रै लाग्छ। त्यसैले नेपालले संक्रमणलाई न्यून पार्दै सतर्क रहन जरुरी रहेको उनले बताए। त्यहाँ दिनमा अहिले झन्नै अब 1 लाखको हाराहारीमा संक्रमित होला कि भन्ने स्थिति हुन्जेलीसम्म हामीले मात्रै नियन्त्रण गरेर यो काबुमा ल्याउँछौं भन्ने कुरो भन्दा पनि न्यूनीकरण गर्दै त्यो खतराबाट पनि कसरी जोगाउन सकिन्छ भनेर शिक्षा लिएर सावधानीपूर्वक काम गर्ने कुरामा नै हामी जुटिरहेका छौं। हाल भारतमा कुल संक्रमितको संख्या 22 लाख नागेको छ र त्यहाँ प्रतिदिन 50,000 भन्दा धेरै थप संक्रमित भेटिएका छन्। त्यहाँ करिब 45,000 मानिसको ज्यान गइसकेको छ। नेपालमा केही साता अगाडि संक्रमणको संख्या बिस्तारै कम भएको भए पनि अहिले फेरि बढेकाले स्वास्थ्य मन्त्रीले संक्रमणलाई ख्याल नठान्न आग्रह गरेका छन्। खास गरी पछिल्ला दिनमा देखा परेका 2वटा सूचक चिन्ताजनक रहेको उनले बताए। पहिलो, संक्रमण देखिएर नियन्त्रण भइसकेका स्थानहरू पुनः जोखिममा परेको अनि लगातार संक्रमण बढ़िरहेको सूचकलाई उनले चिन्ताजनक भनेका छन्। अरू देशमा एकचोटि यो कोरोना भाइरसबाट संक्रमित भएपछि त्यो ठाउँमा त्यो केस समाप्त भइसकेपछि फेरि डब्लिएर त्यही ठाउँमा भएका रेकर्डहरू कम पाएका छौं। तर हाम्रो नेपालको सन्दर्भमा भन्ने हो भने हिजो जहाँ जहाँ झिल्काहरू देखिएका थिए आज डडेलो त्यही ठाउँबाट लाग्ला कि भन्ने खालको चिन्ता छ। जस्तै हामी वीरगञ्ज भन्न सक्छौं, नेपालगञ्ज पनि हामी भन्न सक्छौं, कैलाली कञ्चनपुरको कुरा, उदयपुरको ठाउँमा सप्तरी र मोरङलाई लिने हो भने करिब हामीले चाहिँ त्यो खालको एउटा स्थिति देखेका छौं। मन्त्री ढकालले पीसीआर परीक्षणको दर, समग्रमा संक्रमणको संख्या अनि मृत्यु दरको तुलना गर्दा नेपाल अहिले राम्रै अवस्थामा रहेको पनि बताए। अब फेरि अर्को प्रसंग। नेपालमा संक्रमण वृद्धिका साथै निको हुनेहरू पनि बढ़िरहेका छन्। आज थप 171 जना निको भए पश्चात कोरोना भाइरसबाट कुल 16,664 जना निको भएका छन्। यसरी आज निको हुनेमा पर्साबाट निर्वाचित प्रतिनिधि सभाका सांसद प्रदीप यादव पनि रहेका छन्। मैले केही बेर अघि उनलाई सम्पर्क गरी बितेका झण्डै 2 साता तपाईले कसरी बिताउनु भयो भनी सोधेको थिएँ। सुरुको दिनमा जुन दिन म संक्रमणमा भएका थिए त्यो दिन त मैले एकदमै छटपट बिताएँ। रातभरि निन्द्रा पनि लागेन, के हुन्छ के हुँदैन माइन्डमा अनेक कुरा चाहिँ चलिरहेको थियो। तर 17 गते बिहान धेरै साथीहरूसित, धेरै इष्टमित्रहरूसित कुराकानी गरिसकेपछि म आफूलाई नर्मल पारेँ र आफूलाई नै अब कोरोनाबाट आफू नै जित्नुपर्छ भन्ने कुरा निदो गरेँ। धेरै जनसभाको पनि सल्लाह आयो हस्पिटलमा जानु, तर म हस्पिटलमा पनि गएन। म आफ्नै घरमा वीरगञ्ज स्थित घरमा आइसोलेट भएर बसेँ।
र मैले आफ्नो बिहान 6 बजीदेखि राति 10 बजीसम्म सेड्युल पनि बनाएँ कि मैले के गर्ने त अब कोरोनामा। अब बिहान मैले त्यो अब जकिङ पनि गर्थेँ, भनेको अभ्यास, शारीरिक अभ्यास गर्नुहुन्थ्यो? हो त्यो गर्थेँ। त्यसपछि त्यो गिलाउ हुन्छ कि अन्त गिलाउको कडा पनि खान्थेँ, तुलसीको मरिच मिलाएर कडा पनि खान्थेँ होइन। त्यसपछि मैले यो प्याज र लसुन र तपाईँको हल्दी, बेसार भन्छ, बेसार होइन, मिक्स गरेर र कागदी मिक्स गरेर त्यसलाई 3 भागमा बनाएर मैले 3 टाइम पनि खान्थेँ। अब यो तपाईँले घरेलु उपचार पनि गर्नुभयो, यसको प्रमाणित कुरा त छैन। यो यस्तो बेलामा चिकित्सकहरूका अनुसार मनमा अनेक खालका त्रास उब्जने, डर आउने हुन्छ, त्यो मानसिक स्वास्थ्यको ख्याल गर्नुपर्छ भन्छन्। त्यस विषयमा तपाईँले कसरी ख्याल गर्नुभयो? पहिला त डर लागेको थियो मैले सुरु दिनमा, तर सेकेन्ड डे पछि होइन, यो डर्नु होइन, यसलाई डटेर सामना गर्नुपर्छ कोरोनाको होइन, र हिम्मत राख्नुपर्छ। हिम्मत राख्यो भने कोरोनाबाट जित्न सकिन्छ। धेरै डाक्टर साहबहरूको पनि सल्लाह आयो, अरू इष्टमित्रको पनि सल्लाह आयो कि होइन डट्नुपर्छ र यसलाई हिम्मत राख्नुपर्छ, हिम्मतले मात्र कोरोना जितिन्छ। त्यसैले मैले हिम्मत गरेँ र हिम्मत गरेर नै कोरोनाबाट मुक्ति पाएको छु। तपाईँले होम आइसोलेसन भन्नुभयो, घरमै बस्नुभयो अलग्गिएर, त्यो घरमा बसेर चाहिँ कसरी अलग्गिन सकिँदो रहेछ, परिवारसँग कसरी सुरक्षित रूपमा बस्न सकिँदो रहेछ? अब कतिपय संक्रमितहरूलाई पनि त्यस्तै अवस्था आइपर्न सक्छ, के सुझाव दिनुहुन्छ, कसरी अलग्गिएर बस्ने? यसमा अलग आरामले बस्न सकिन्छ। अब केही चाहियो भने फोनद्वारा मैले फोन गर्थेँ भाइहरूलाई, भतिजोहरूलाई कि तपाईँहरू मलाई यो सामान ल्याइदिनु, उहाँहरूले गेटको अगाडि राखिदिनु हुन्थ्यो, अनि म एकछिन पछि जान्थेँ, गेटबाट ल्याउँथेँ होइन। यसै टाइम मैले आफू एउटा रुममा बसेर नै मैले यो 11 दिन कटाएँ। अनि तपाईँको परिवारलाई कसैलाई पनि लागेन? सबलाई नेगेटिभ। भनेपछि त्यसरी सुरक्षित रूपमा बस्न सकिन्छ भन्ने कुरा चाहिँ रहेछ? हो, सुरक्षित रूपमा एकदम सफाइमा बस्ने, सफाई गर्ने, आफ्नो काम आफै गर्ने, आफ्नै भाँडाहरू आफ्नै माजिदिने होइन, आफ्नो रुमहरू आफै साफ गर्ने, आफ्नो बाथरुमहरू टोयलेटहरू पल्टे आफै साफ गर्ने, अनि दिन बिताउने। अनि चिकित्सकहरूको निगरानीमा बस्नुभयो कि बस्नु भएन, के थियो? अनि त्यही चिकित्सक फोनमा म कुरा गर्थेँ होइन। एकचोटि दुईचोटि चिकित्सकहरू भेट्न पनि आउनुभएको थियो मलाई होइन, तर मैले बढी फोनमै सल्लाह गर्थेँ। तपाईँ आफै सांसद मान्छे, अब आगामी दिनमा तपाईँको आफ्नो अनुभव पनि रह्यो, यो कोरोना भाइरसको नियन्त्रण, रोकथाम र उपचारको लागि तपाईँले के कस्ता रणनीतिहरू परिवर्तन गर्नुपर्ने देख्नुहुन्छ? केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय तहहरूलाई के छ सुझाव? यसमा कस्तो छ, यस्तो प्रकारको कुनै बेला पनि संक्रमण आउन सक्छ। त्यसको लागि चाहिँ अस्पताल ठुलो व्यवस्थामा हुनुपर्छ होइन। हरेक जिल्लामा राम्रो हस्पिटलको व्यवस्था हुनुपर्छ, सबभन्दा पहिला राम्रो क्वारेन्टाइनको पनि व्यवस्था हुनुपर्छ। तर जबसम्म राम्रो अस्पताल, राम्रो क्वारेन्टाइन र स्वास्थ्य उपकरणहरू जस्तो भेन्टिलेटर लगायतका उपकरणहरू हुँदैन भने नागरिकलाई बचाउन हामी सकिन्न। दोस्रो कुरा के छ कि जहाँ हामी सीमामा बस्छौँ, सीमाको चाहिँ व्यवस्थामा राम्रो गर्नुपर्छ। र जुन प्रकारले अहिले सीमालाई छुट गरियो र छुट गरिसकेपछि कोरोना चाहिँ अहिले वीरगञ्जको हटस्पट चाहिँ बनेको छ, यो सबै जिम्मा त्यहाँ सीमामा सुरक्षामा खटेका सुरक्षाकर्मीहरूको हुन्। उनीहरूले सिधै चाहिँ मान्छेहरूले सिधै आउन दियो, उद्योग कारखानामा आउन दियो होइन, मानव तस्करी पनि गरायो। यो सब सरकारले चाहिँ हेर्नुपर्छ कि, अनि गएर मात्र व्यवस्थापन हुन्छ। र तपाईँको जस्तो अब निषेधाज्ञा जारी भयो, निषेधाज्ञा जारी गरेर स्वाभाविक कलेक्सन हुँदैन, स्वाभाविक टेस्ट हुँदैन। अब स्वाभाविक टेस्ट हुँदैन भने निषेधाज्ञालाई लकडाउन गरेर फाइदा के? जब गर्नुहुन्छ भने स्वाब टेस्ट पनि बढाउनु, स्वाब टेस्टको दायरा बढाउनु, बढीभन्दा बढी समुदायमा गएर चाहिँ स्वाब टेस्ट लिनु, ताकि पत्ता लगाउन सकिन्छ कि समुदायमा कति मात्रामा फैलिएको छ। यो सब कुरा सरकारले ध्यान दिनुपर्छ, समयमा ध्यान दिनुपर्छ। तपाईँले स्वाब परीक्षणको कुरा गर्नुभयो, तपाईँ आफै चाहिँ कसरी स्वाब परीक्षण गर्न पुग्नु भएको थियो? कुनै लक्षण आएर जानुभएको थियो कि कसरी भएको थियो? होइन, मैले चाहिँ 14 गते मलाई खोकी आयो, अनि 15 गते बेलुकी मैले सामान्य ज्वरो जस्तो महसुस भयो। म प्यारासिटामोल खाएँ र ठिक पनि भयो, ज्वरो ठिक पनि भयो, तर खोकी ठिक भएन। मलाई डाउट भयो कि म दिनभरि समुदायमा रहन्छु, दिनभरि वर्क गरिरहन्छु, जनताको बिचमा रहिरहन्छु, कहीँ मैले कोरोना त फैलेन, कोरोना त लागेन। डाक्टरसाहबहरू सल्लाह गरे, धेरै डाक्टर नगराउनुहोस्, धेरै डाक्टरहरू भन्नुभयो किन गराउनुहुन्छ, तर मैले मानेन। होइन, म त गराउँछु, मेरो मनमा केही न केही उब्जिरहेको छ। अनि 16 गते बिहान मैले सब टेस्ट गराएँ र 16 गते राति नै 9:30 बजी करिबमा डाक्टर साहबको फोन आयो
मेसुजीको विरुद्धका मेसु मदनजीको फोन आयो कि तपाईँको पोजिटिभ निस्क्यो। त्यस यता चाहिँ तपाईँको लक्षणहरू बिग्रिँदै गयो कि अथवा सुधार हुँदै गयो के भयो? अनि त्यसपछि म भन्छु नि, त्यसपछि 17 गतेबाट सुधार भयो। किन 17 गतेबाट आफूलाई नै मैले यो कोरोनाबाट लड्नुपर्छ र कोरोनाबाट जित्नुपर्छ, म अनेक उपाय सब गरेँ। होइन, मनोबल उच्च पारिराख्ने, साथीभाइसँग कुरा गरिराख्ने, मन लागेन भने फिल्म हेर्ने, मन लागेन भने किताब पढ्ने, यो सब मतलब आफूलाई ढाले क्या, टेन्सनबाट मुक्त पारे। टेन्सनलाई मुक्त पारेर नै कोरोनाबाट मुक्त भए। उनी थिए कोरोना भाइरस संक्रमणबाट मुक्त भएका सांसद प्रदीप यादव। अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथी प्रदीप बस्याल र कमल परियार। सरकारले हवाई उडान पुनः सञ्चालनमा ल्याउने मिति पर सार्दै भदौ मध्यसम्म विमानस्थल नखोल्ने निर्णय गरेको छ। विमान नचल्दा तपाईले के कस्तो समस्या बेहोर्नु परेको छ भनेर आज हामीले हाम्रो सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेको प्रश्नमा थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौं। फेसबुकमा अखण्ड डोल्पालीले लेखेका छन्, आन्तरिक विमान नचल्दा सबैभन्दा मर्का आजसम्म गाडीको पहुँच नहुने डोल्पा, हुम्ला लगायतका जिल्लाका जनतालाई परेको छ। बिरामीहरू उपचारका लागि नेपालगञ्ज र काठमाडौँ आउन सकेका छैनन्। दीर्घरोगका बिरामीलाई अझै समस्या छ। सुगम ठाउँबाट अत्यावश्यक औषधि समेत पठाउन समस्या छ। दीपा वस्तीले आफ्नो गुनासो प्रश्नहरू मार्फत यसरी गरेकी छन्। हवाई उडान बन्द गरेर मात्र कोरोनाको समाधान हुन्छ र सरकार? होटल, ब्युटी पार्लर अनि सरकारी कार्यालयहरूमा लाग्ने भीड़बाट चाहिँ कोरोना सर्दैन हो? चैत्र महिनादेखि अफिस बन्द छ, काम गर्न पाएको छैन। सहकारीबाट लिएको ऋण, घर भाडा हामीले कसरी तिर्ने? ट्विटरमा प्रदीप दाहाल माइलोले लेखेका छन्, विमान नचल्दा आम नेपालीलाई पनि केही समस्या परे जस्तो लाग्दैन, बरु जोर बिजोर प्रणालीले चाहिँ समस्यामा पारेको छ। निजी 2 वा 4 पाङ्ग्रे सवारी हुनेले ट्राफिक प्रहरीलाई छल्दै र वैकल्पिक भित्री बाटो प्रयोग गर्नु परेको छ भने सार्वजनिक सवारीमा यो प्रणालीले भीडभाड मात्रै बढाएको छ। तर यस भनाइसँग ट्विटरमै बिइङ अ नेपाली परिचयमा आफूलाई चिनाउने प्रयोगकर्ता सहमत छैनन्। उनले लेखेका छन्, आम नेपालीलाई समस्या छैन भनेर चाहिँ नभन्नु। भिसा सकेका हजारौं नेपालीहरू विदेशमा अलपत्र परेका छन्। कि विदेशमा हुनेहरू आम नेपाली होइनन् र? सरकार महँगो भाडामा चार्टर गरिरहेका छन्। घुस खान पल्केर नियमित उडान खोलेका छैनन्। सुभाष ढुङ्गेललाई त व्यक्तिगत रूपमै समस्या परेको रहेछ। लेख्छन्, मेरो वैदेशिक रोजगारीमा राम्रै थियो, अहिले रोजगार गुम्न लागेको छ। कम्पनीले जतिसक्दो छिटो आइज भन्दैछ। म जस्ता हजारौंको भविष्य अन्धकार हुन लागेको छ। सरकारले कोरोना भाइरस संक्रमणको जोखिम बढेको भन्दै भारतबाट नेपाल प्रवेश गर्ने अन्तर्राष्ट्रिय नाकाबिन्दु 20बाट घटाएर 10मा सीमित पारेको छ। होटल तथा रेस्टुरेन्टलाई बाहिर लैजाने गरी खानाको सेवा दिन बाहेक बन्द गर्न आदेश गरेको छ। साथै भदौ 1 गतेबाट थाल्ने भनेका कैयौं सेवा पछि सारिएको छ। एक रिपोर्ट। सोमबारको मन्त्री परिषदले गरेका निर्णय मंगलबार सार्वजनिक गर्दै सरकारका प्रवक्ता तथा अर्थमन्त्री युवराज खतिवड़ाले अब नेपाल प्रवेश गर्न मिल्ने अन्तर्राष्ट्रिय नाका घटाइएको बताए। विशेष परिस्थितिमा अनुमति लिएर ती नाकाको प्रयोग गर्न सकिने उनले बताए। भारतबाट स्थलमार्ग हुँदै स्वदेश आउने नेपालीको लागि नेपाल भारत सीमाका देहाएका प्रवेश बिन्दु तोकिएको छ। काकरबिटा झापा, रानी मोरङ, माडर सिराहा, गौर रौतहटमा, वीरगंज पर्सा जिल्ला, बेहलिया रूपन्देही जिल्ला, कृष्णनगर कपिलवस्तु जिल्ला, जमुना बाँके जिल्ला, गौरीफन्टा कैलाली जिल्ला र गटाचौकी कञ्चनपुर जिल्ला। अन्तर्राष्ट्रिय नाकाबाट हुने सामान्य आवत जावत बन्द हुने अवधि भदौ 31 गतेसम्म पुर्याइएको पनि उनले बताएका छन्। बीचमा खोलिसकेका केही सेवा पुनः बन्द गराउने निर्णय प्रवक्ताले सुनाएका छन्। होटल तथा रेस्टुरेन्टले अब पकाएको खाना घर पुर्याउने सेवा मात्र गर्न पाउने उनले बताए। भेडभाड गर्ने, मास्क नलगाउने र फेरि पनि स्वास्थ्य जोखिम बढाउने जस्तो प्रवृत्ति भएको हुनाले फेरि पनि टेक अवे नै मात्रै रहने गरी होटल सञ्चालन, रेस्टुरेन्टहरू सञ्चालन गर्न दिने निर्णय भएको हो। विद्यालय भर्ना जस्ता सेवा पनि भदौ 16 सम्म सारिएको छ। साथै काठमाडौँ उपत्यका तथा 200 भन्दा धेरै संक्रमित पाइएका जिल्लामा सबै संघ संस्थाले बढ़ीमा 50% कर्मचारीलाई आलो पालो गरी कार्यालयमा डाकेर काम गराउन तथा बाँकीलाई घरबाटै काममा लगाउन सरकारले आदेश दिएको छ। अब आजका केही अन्तर्राष्ट्रिय प्रसंगहरू। रूसका राष्ट्रपति भ्लादिमिर पुटिनले देशको नियामक निकायले कोरोना भाइरस संक्रमण विरूद्ध रूसमै विकसित एउटा खोपलाई स्वीकृति प्रदान गरेको बताएका छन्। उनले आफ्नो एउटी छोरीलाई पनि उक्त खोप दिइएको बताए। पश्चिमा देशका वैज्ञानिकहरूले रूसको खोप कार्यक्रमबारे प्रश्न उठाएका छन्। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ प्रदीप बस्यालबाट। उक्त खोप 2 महिना भन्दा कम समय मात्रै मानिसहरूमा परीक्षण गरिएको थियो। राष्ट्रपति पुटिनले खोप प्रभावकारी भएको र त्यसले प्रतिरोध क्षमतालाई बलियो बनाएको दावी गरेका छन्।
ठूलो स्तरमा मानिसमा परीक्षण गर्न बाँकी भए पनि रूस सरकारले उक्त खोपको प्रयोगलाई औपचारिक मान्यता दिएको हो। पश्चिमा देशहरूले रूसी अनुसन्धानकर्ताहरूले खोप परीक्षणको विधि पूरा नगरेको आशंका व्यक्त गरेका छन्। रूसले भने विभिन्न देशबाट उक्त खोपको 1 अर्ब मात्रा माग आइसकेको दावी गरेको छ। मस्कोले उक्त खोपको नाम स्पुत्निक राखिने जनाएको छ। स्पुत्निक सोभियत संघले सन् 1950 को दशकमा प्रक्षेपण गरेको पहिलो भू उपग्रहको नाम हो। बीबीसी स्वास्थ्य संवाददाता फेर्गुस वाल्सका अनुसार अन्य समूहहरूले जस्तो मस्कोको गामालेया इन्स्टिच्युटले आफ्नो अध्ययनको कुनै सुरक्षा र प्रतिरोध क्षमता सम्बन्धी तथ्याङ्क सार्वजनिक गरेको छैन। त्यसले गर्दा स्वतन्त्र वैज्ञानिकहरूलाई त्यसको विश्लेषण गर्न असम्भव हुन्छ। बीबीसी स्वास्थ्य संवाददाता भन्छन् राष्ट्रपति पुटिनमा रुसी विज्ञानको क्षमता सम्बन्धी विश्वलाई स्पष्ट सन्देश दिने व्यग्रता छ, तर पहिलो हुनु मात्रै पर्याप्त छैन। अहिले विश्वभर विभिन्न देशमा समानान्तर रूपमा दर्जनौं खोपको निर्माण र केहीको मानव परीक्षण गर्ने काम भइरहेको छ। अहिले बन्ने क्रममा रहेका कुनै कोभिड-19 का खोपले कोरोना भाइरस विरुद्ध सुरक्षा देखाएका छैनन्। बीबीसी संवाददाता भन्छन् त्यसैले मुख्य प्रश्न अझै अनुत्तरित नै छ। प्रदीप बस्याल। लेबनानको राजधानी बेरुतमा गत साताको विस्फोटन पश्चात उब्जिएको जनआक्रोशका माझ सरकारले राजीनामा दिएपछि पनि लगातार तेस्रो रात झडपहरू भएका छन्। 200 जनाको ज्यान गएको उक्त विस्फोटन पश्चात प्रधानमन्त्री हसन दियाबले राजीनामा दिएका छन्। बीबीसी विवरणहरूमा आधारित यो रिपोर्ट सुनौ कमल परियारबाट। संसद भवन वरपर भेला भएका विरोध प्रदर्शनकारीहरूले त्यहाँ मसाल फ्याँकेका थिए। उनीहरू विरुद्ध असुर ग्यास प्रयोग भएका थिए। गत मंगलबार 200 जना भन्दा बढ़ीको ज्यान जाने गरी बेइरुतमा भएको विस्फोटनका कारण लेबनानमा जनआक्रोश बढ़िरहेका बेला प्रधानमन्त्री हसन दियाबले राजीनामा दिएका थिए। राष्ट्रिय टेलिभिजन मार्फत सोमबार साँझ राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री दियाबले पदत्याग गरेको घोषणा गरेका हुन्। लेबनानीहरूले सरकारमाथि भ्रष्टाचार र अक्षमताको आरोप लगाएका छन्। वर्षौंदेखि बेइरुत स्थित बन्दरगाहमा असुरक्षित रूपमा राखिएको 2750 टन अमोनियम नाइट्रेटका कारण उक्त विस्फोटन भएको थियो। राष्ट्रपति मिसेल आउनले नयाँ सरकार नबनुन्जेल काम चलाउ सरकारका रूपमा अहिलेकै सरकारलाई काम गर्न भनेका छन्। महिनौको राजनीतिक गतिरोध पश्चात हसन दियाब यसै वर्षको जनवरीमा प्रधानमन्त्री नियुक्त भएका थिए। उनले आफ्नो सरकारले देशलाई बचाउनका लागि निकै अगाडि बढेर एउटा मार्गचित्र तयार पारेको, तर भ्रष्टाचारका कारण त्यसो हुन नसकेको बताए। अब संसदले नयाँ प्रधानमन्त्री चयन गर्नुपर्नेछ। त्यसका लागि प्रदर्शनकारीहरूले समस्याको जड मानेको पुरानै उही साम्प्रदायिक राजनीतिक प्रक्रिया अपनाइनेछ। देशको जटिल राजनीतिक प्रणालीका कारण यो प्रक्रिया छिटो छरितो छैन। लेबनानमा विभिन्न धार्मिक सम्प्रदायबाट प्रतिनिधित्व गर्ने नेताहरूबीच सत्ता बाँडफाँड हुने गर्छ। सन् 1975 देखि 1990 सम्म चलेको गृहयुद्धको अन्त्यसँगै कैयौं लडाकुहरू राजनीतिमा प्रवेश गरेका थिए। अहिले पनि उनीहरूको देशको राजनीति, अर्थतन्त्र र सामाजिक क्षेत्रमा गहिरो प्रभाव रहेको छ। सड़कमा ओर्लिएका धेरै प्रदर्शनकारीहरूले भ्रष्टाचारका लागि यही प्रणालीलाई दोष लगाइरहेका छन्। कमल परियार। तपाई नेपालका 350 भन्दा बढ़ी एफएम स्टेशनहरूबाट बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। हाम्रो कार्यक्रम तपाई हाम्रो वेबसाइट www.bbcnepali.com मा गएर आफूले चाहेको समयमा पनि सुन्न सक्नुहुन्छ। हाम्रा कार्यक्रमहरूका बारे हामी सधैँ तपाईको प्रतिक्रियाको अपेक्षा राख्दछौं, किनभने त्यसले हामीलाई हाम्रा कार्यक्रमहरू अझ सुधार्ने मौका प्रदान गर्दछ। हामीलाई प्रतिक्रिया पठाउने ठेगाना हो बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672 काठमाडौँ नेपाल, र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आज मंगलबार। अब प्रस्तुत छ सकारात्मक सन्देश दिने सामग्रीहरूको श्रृंखला विकल्प अन्तर्गत यो रिपोर्ट। अरूले पनि निकुञ्जबाट पाउनु भएको छ, अलिअलि बेर्न कसैले 5 गठा कसै 2 गठा, अनि अहिले हाम्रो सहकारीबाट चाहिँ सुरु गर्न लागेको अवस्था। कागती राम्रो देखिएको छ, जहाँ फलेको छ त्यो हेर्दाखेरि चाहिँ राम्रै भएको छ। बाँके राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रका किसानले जंगली जनावरबाट बाली जोगाउनै मुस्किल भएपछि कागती खेती शुरू गरेको बताएका छन्। रापती सोनारी गाउँपालिका र बैजनाथ गाउँपालिकामा महिलाहरूको अग्रसत्तामा कागती खेती शुरू गरिएको हो। जनावरले क्षति नपुर्याउने खालका जडीबुटी र कागती खेतीका लागि निकुञ्ज आसपासका किसानलाई प्रोत्साहन गर्दै आएको बाँके राष्ट्रिय निकुञ्जले जनाएको छ। कागती खेतीको सम्भावना पनि बाँकेमा राम्रो देखिएको कृषि विज्ञहरू बताउँछन्। सकारात्मक प्रयासबारे चर्चा गरिने साप्ताहिक विकल्पको बाटोमा नेपालगञ्जबाट विमला चौधरीको रिपोर्ट सुनौ।
यसअघि खेतबारीमा मकै, धान, गहुँ लगायतका बाली नाली रोप्दै आएका बाँके राष्ट्रिय निकुञ्ज आसपासका किसानले पछिल्लो समय कागती खेती शुरू गरेको बताउँछन्। पाक्न लागेको बाली घरमा भित्राउन नपाउँदै जंगली जनावरले सखाप पार्न थालेपछि बाध्य भएर कागती खेती शुरू गरेको बताउँछन् बाँके राप्ती सोनारी गाउँपालिका 1 बर्दापुरका किसान ईश्वरी ओली। यो वर्ष छोड्यो ठ्याक्कै अब बाली नाली स्याहार्ने बेलामा जंगली जनावरको आक्रमणले एउटा दाना पनि जस्तो मकै भयो, तोरी, मसुरी यस्ता खेतीहरू यहाँ उत्पादन हुने गर्छन्। तिनीहरू हुन नदिई समस्यामा आएर नै यबाट बस्नलाई कागती लगायो भने जंगली जनावर बच्न सकिन्छ भने आशा लगाएको। बाँके बैजनाथ 1 गाभर भ्यालीका 9 जना महिलाहरू पनि करिब 8 बिघा क्षेत्रफलमा 2 वर्ष अघिदेखि सामूहिक रूपमा कागती खेती गरिरहेको बताइएको छ। सोही समूहमा रहेकी पूजा शाह भन्छिन्, जंगली जनावरले हाम्रो सबै खाद्यान्न बालीलाई नष्ट गरिदिने, आमदानी त्यति भएन। त्यसपछि अब के गरौं त भनेर सबैले सल्लाह गरेर महिला समूह निर्माण गरेर कागती चाहिँ पक्कै खाँदैन होला, कागतीको माग पनि बढी छ अहिले, अनि सबैले सल्लाह गरेर एउटा समूह गठन गरेर कागती रोप्यौं। राप्ती सोनारी 1 कुसुमका 15 जना किसानले पनि गत असारमा 16 बिघा क्षेत्रफलमा 4000 कागतीको बिरूवा रोपेको बताइएको छ। उक्त क्षेत्रमा मकै राम्रो उत्पादन हुँदै आए पनि जनावरकै कारण खेती परिवर्तन गर्नु परेको किसानहरूको भनाइ छ। मकै पकेट क्षेत्र विस्तारका लागि कृषि ज्ञान केन्द्रसँग माग गर्दा कागती खेती गर्न सुझाव पाएको बताउँछिन् महालक्ष्मी महिला कृषि सहकारी संस्थाकी अध्यक्ष माया चौधरी। मकैको लागि चाहिँ हामीले पकेट मागेको थियौँ, मकैको लागि नगर्ने तब कुसुममा फलफुलको लागि राम्रो छ भनेर भन्नुभयो। अनि तब कागती राम्रो, अब बदल अनि यो जनावरहरूले अति आक्रमण गर्नुहुन्थ्यो मकै बालीमा, त्यही भएर अरूले पनि निकुञ्जबाट पाउनु भएको छ अलिअलि बेर्न, कसैले 5 गठा कसै 2 गठा, अनि अहिले हाम्रो सहकारीबाट चाहिँ सुरु गर्न लागेको। किसानहरूलाई निकुञ्जले पनि जनावरले खाने किसिमको बाली नालीको विकल्पमा अन्य खेती लगाउन प्रोत्साहन गरेको बताएको छ। बाँके राष्ट्रिय निकुञ्जका प्रमुख प्रमोद भट्टराई भन्छन्, जनावरले खाने खालको बाली हुन्छ नि, त्यो बाली लगाउँदा जनावरको आकर्षण बढी हुन्छ, क्षति बढी गर्छ। त्यसको अल्टरनेटिभको रूपमा हामीले केही समय अगाडि पनि यहाँ मेन्ता खेती लगायत चाहिँ जडीबुटीहरू जो चाहिँ जनावर नखाने र कागती पनि अलिकति जनावरले त्यति नगर्ने भावनाले हामीले पनि त्यसलाई प्रोत्साहन गरेको हो। अहिले कागतीको माग बढेसँगै देशभरि निकुञ्ज मध्यवर्तीका कृषकहरू कागती खेतीतर्फ आकर्षित भइरहेको निकुञ्जका प्रमुख भट्टराई बताउँछन्। कागतीको यहाँ बाँके मात्रै होइन, नेपालभरि नै अन्यत्र पनि यसको आकर्षण बढ्दै गएको छ। किनभने हेल्थको हिसाबले पनि मान्छेले रेगुलर कागती युज गर्न थाले। अहिले फेरि अरू चाहिँ उपचारको लागि पनि अथवा हेल्थको लागि होइन, कागतीलाई चाहिँ बढी चाहिँ युज गर्ने भावनाले यसको मार्केट राम्रो छ र यसले उत्पादन पनि राम्रो दिन्छ र वन्यजन्तुबाट क्षति हुने कुरालाई नि कम हुन्छ। कागती नगदे बाली भएकाले किसानले यसबाट राम्रो लाभ लिन सक्ने कृषि विज्ञको भनाइ छ। बाँकेमा पनि कागती खेतीको सम्भावना राम्रो भएको र केही स्थानमा पकेट क्षेत्रकै रूपमा विस्तार गरिएको बताउँछन् कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सागर ढकाल। कागतीको चाहिँ कार्यक्रम भइरहेको छ। अहिले पनि 1-2 जना किसानले व्यवसाय खेती सुरु गरिसकेका छन्, उत्पादन भइसकेका छ। अनि नयाँ बगैँचा लगाउने त धेरै नै छन्। कागतीको राम्रो देखिएको छ, जहाँ फलेको छ त्यो हेर्दाखेरि चाहिँ राम्रै भएको छ। बाँके राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र राप्ती सोनारीको 1, 8, 9 नम्बर ओडा तथा बैजनाथ गाउँपालिका 1 गाभर भ्यालीका किसान जनावरबाट बढ़ी प्रभावित भएको बताइएको छ। जंगली जनावरकै कारण कतिपय किसानले केही वर्ष पहिलेदेखि नै उक्त क्षेत्रमा व्यावसायिक रूपमा कागती खेती गर्दै आएको बताउँछन्। कागती उत्पादन शुरू गरिसकेका किसानले आमदानी पनि राम्रो भइरहेको बताएका छन्। त्यो रिपोर्ट प्रस्तुत गर्दै थिइन् विमला चौधरी। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। बेलारूसमा विवादित बनेको राष्ट्रपति चुनावकी मुख्य प्रतिद्वन्दी सोभियतलाना टिखनोभास्कियाले युट्युबमा एउटा भिडियो सार्वजनिक गर्दै आफ्ना सन्तानको भविष्यका लागि देश छाडेको बताएकी छन्। उनी छिमेकी लिथुएनिया पुगेकी छन्। रुसमा विकसित एउटा खोपलाई देशको नियामक निकायले स्वीकृति प्रदान गरेको राष्ट्रपति भ्लादिमिर पुटिनले बताएका छन्। पश्चिमा देशका वैज्ञानिकहरूले भने रुसको खोप कार्यक्रमबारे प्रश्न उठाएका छन्। बेरुतका मानिसहरू एक साता अघि लगभग यति नै बेलाको आसपास भएको विनाशकारी विस्फोटनमा ज्यान गुमाउनेहरूको सम्झनामा अहिले लेबननको राजधानीमा विभिन्न कार्यक्रमहरू गरिरहेका छन्। न्यूजील्याण्डमा 100 दिनभन्दा बढीको अन्तरालमा पुनः कोरोना भाइरस देखा परेपछि त्यहाँको सबैभन्दा ठूलो शहर अकल्याण्डका बासिन्दालाई आउँदा 3 दिन घरमै बस्न भनिएको छ। इरानी अधिकारीहरूले 2 संदिग्ध जासुसहरूलाई ब्रिटेन, जर्मनी र इजरायलका लागि काम गरेको आरोप लगाउँदै 10 वर्षको जेल सजाय सुनाएका छन्। र सिंगापुरका प्रधानमन्त्रीका भतिजले देशको न्याय प्रणालीको स्वतन्त्रतामाथि प्रश्न उठाएपछि आफूले जरिवाना तिरेको बताएका छन्। ली सेनगुले अदालतको मानहानिको अभियोग नस्वीकारे पनि उनकै शब्दमा आत्मशान्तिको लागि $11,000 अमेरिकी जरिवाना तिरेका छन्। हस्त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। हामीलाई चाहिँ भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।